नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। इश्यू अफ द डेको साथमा म सुषमा श्रेष्ठ छु। परिस्थिति हेर्ने हो भने मौसम परिवर्तनको यो समय सँगसँगै हामीले चिसोको अनुभूति गरिरहेका छौँ। चिसो सँगसँगै हिजोको निरन्तरको झरी र वर्षाले पनि जनजीवन प्रभावित भएको छ। देश बाहिर विशेष गरी तराई र हिमाली भेगमा भएको शीतलहर र हिमपातले प्रत्यक्ष रूपमा जनजीवन प्रभावित भएको पनि देखियो। हुन त चिसो मौसम आउने बित्तिकै हुँदा खाने वर्गहरू जुन हुन्छ गरिब समुदाय त्यो बढी पीडामा हुने अवस्था रहन्छ। अहिले पनि हिटर बाल्ने चलन छ, धेरै ठाउँमा एसीको चलन आइसकेको छ, तर पनि गरिब समुदायको विकल्प भनेको दाउरा बाल्ने नै हो। दाउरा बालेर नै यो जाडो चिसो छल्नुपर्छ कि त घामै लाग्नुपर्छ भन्ने परिस्थिति छ। तर मौसम परिवर्तन भएर निरन्तर झरी पर्यो भने, हिउँ पर्यो भने त्यति बेला आगो बाल्ने, घाम ताप्ने भन्ने परिस्थितिहरू पनि कठिन पर्न जान्छ। यी समग्र विषयहरू रहँदै गर्दा यो मौसम परिवर्तनको विषयलाई नै इस्यु अफ द डेमा आज हामीले जोड्ने प्रयास गरिरहेका छौँ। यतिसम्म कि काठमाडौँमा त हिउँनै परेका समाचारहरू पनि आए, हिउँमा रमाउनेहरू पनि देखिए, हिउँमा रमाएर सामाजिक सञ्जालमा तस्बिर राखेर यो मौसमलाई फरक रूपमा अनुभूति गरेको पनि देखियो। तर यो वास्तवमा मौसम परिवर्तनको यो क्रमलाई कसरी लिन सकिन्छ, आज यिनै विषयमा हामी चर्चा गर्नेछौँ। यिनै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा यति बेला हुनुहुन्छ पूर्व प्रमुख जल तथा मौसम पूर्वानुमान महाशाखाका, त्यस्तै गरी उहाँ मौसम विभागका उप महानिर्देशक भएर पनि उहाँले आफ्नो जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ, मणिरत्न साक्य। उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। नमस्कार। सब ठिकठाक छ, आरामै छ? चिसो मौसम बीच हाम्रो अनुरोधलाई स्वीकारेर यहाँ आउनुभएको छ। अब पहिलो प्रश्न यही गर्न चाहे, काठमाडौँमा हिउँ पर्यो भनेपछि अलिकति अनौठो रमाइलो, यसले अलिकति केही पीडा त दिन्छ चिसो भएको कारणले, तर त्यो खुसी र अनुभूति गर्ने जमात बढी देखियो क्या। यो नियमित प्रक्रिया हो, एज युजुअल हामीले जस्तो हुन्छ नि बिहेभियरहरू त्यही हो, अथवा यसले केही कुराको सङ्केत गरिरहेछ यो मौसम परिवर्तनको? यो हरेक वर्ष पुस माघतिर हुने फेनोमेना नै हो। हजुर। र तर अलिकति यसपालि के देख्यो भने अलिकति चाहिँ हेभी स्नोफल देखियो। हुन त विगतका वर्षमा पनि चाहिँ अब पानी नपर्ने, स्नोफल नहुने होइन, र यसपालि अलिकति बढी देख्यो, व्यापक रूपमा होल नेपालमै देखियो। प्लस होल नेपाल मात्र होइन कि हाम्रो यो साउथ एसियाको विभिन्न ठाउँ नेपालसँग जोडिएको छ, इन्डियाको विभिन्न भागमा पनि, नर्थ वेस्ट इन्डियामा यो कुराहरू भएको छ। त्यसको यो चाहिँ अलिकति बढी मात्रै हो, तर युजुअल फेनोमेना हुँदैन हुन्छ होइन। पहिले अलिक कम सुनिन्थ्यो कि यो बाहिर पहिला खबरहरू नआएर हो कि खासमा हुन चाहिँ के भएको त? किनभने चन्द्रगिरीमा हिउँ पर्यो भन्ने कुराहरू धेरै भएको छैन यो सुन्न थालेको होइन। हुन त अब प्रविधिको विकास सँगसँगै धेरै पूर्वाधार बनेपछि, त्यहाँ मान्छेको पहुँच बनेपछि यी कुराहरू बाहिर आएको पनि हुनसक्छ। पहिले काठमाडौँको खाल्डोमा बस्नेहरू हिउँ पर्यो भनेपछि दामन जाने, फुलचोकी जाने भन्ने सुनिन्थ्यो, तर अहिले नयाँ नयाँ ठाउँहरूमा पनि हिउँ परिरहेछ। र अब यो करिब 16 वर्ष अगाडि हो, 2062मा पहिले काठमाडौँमा स्नोफल भएको थियो, त्यसपछि त्योबाट अगाडि पनि पाएको थियो। तर के छ भन्दा कि यसपालि चन्द्रगिरीमा स्नोफल भयो भन्ने बित्तिकै त्यसको इम्प्याक्ट काठमाडौँमा चाहिँ पर्न सक्ने धेरै चान्सेस थियो। तर के हुनु पऱ्यो भन्दा यदि उताबाट आउने हावा चाहिँ काठमाडौँ बग्ने खालको हो भने चन्द्रगिरीमा चाहिँ स्नोफल भयो भने त्यो चाहिँ काठमाडौँ छिर्ने धेरै सम्भावना थियो। तर हिजो भएन, तर छोकरी 16 वर्ष अगाडि चाहिँ काठमाडौँ मजाले स्नोफल भएको थियो। भनेपछि उचाइमा हिउँ परेपछि हावाले त्यसलाई, हावाको बहाव सँगसँगै त्यो सहर पनि पस्ने हो, काठमाडौँ सहरमा पस्ने हो, त्यो चाहिँ हिजो हुन सकेन। त्यस्तो स्थिति पनि रहन्छ चाहिँ। अब यही नै सकियो त हिउँ पर्नलाई, चिसो हुनलाई, कि अब यसले अझै सङ्केत गरेर झन् मौसम चिसो हुने अवस्था रहला? अहिले यसले त वास्तवमा सुरुवात भन्ने पनि हुन्छ। अहिले हामी भर्खर पुस लगाइरहेछ होइन, भन्दाखेरि यो अब सुरु हुने बेला अब चाहिँ एक दिन यो फेनमा रहन्छ, त्यसपछि फेरि ब्रेकडाउन भए पनि फेरि अर्को सिस्टम चाहिँ आउन सक्छ। अब धेरै ठाउँमा आज त घाम लागेको अवस्था छ होइन, तराईतिर पनि घाम लागेको भन्ने नै खबर आयो, सुदूरपश्चिमतिर पनि घाम लागेकै भन्ने किसिमको आइसकेको छ खबरहरू। तर यी सबै समग्र परिस्थिति हेर्दै गर्दाखेरि चाहिँ अब यसरी ब्रेकडाउन भएर फेरि यही प्रक्रिया दोहोरिएर फेरि पानी परेर फेरि हिउँ पर्ने सम्भावना चाहिँ रहन्छ। किन भन्दाखेरि करिब हाम्रो नेपाल वा साउथ एसिया कुराहरू करिब चाहिँ यो विन्टर फेनोमेना भने 3 महिनासम्म रहन्छ। अझ पुस माघ हुन त माघमा अलिक कम हुँदै जाला, र 3 महिनामा चाहिँ यस्तो फेनोमेना भइरहेको छ। यसपालि एउटा इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि यसपालि मङ्सिर महिनामै चाहिँ मङ्सिर सुरुवाततिर पानी पऱ्यो। एउटा हामीले मैले स्टडी गरेर के देखिरहेको छु भन्दाखेरि हाम्रो नेपालमा चाहिँ हिउँदे वर्षा चाहिँ एक त कम भइरहेछ, एउटा ढिलो हुने, र यसपालिको मङ्सिरको पहिलो हप्तामा पानी पऱ्यो, एकदम राम्रो सिम्टम हो। र विगतको हामी 10-12 वर्ष 15 वर्ष अगाडिको चाहिँ हामीले स्ट्याटिस्टिक्स तथ्याङ्क हेर्ने हो भने चाहिँ हरेक वर्ष मङ्सिर महिना पानी पर्थ्यो। अझ म के भन्छु भन्दाखेरि मङ्सिर महिनामा चाहिँ ग्रान्ड थन्डरस्टर्म भएर पानी पर्छ।
अहिले चाहिँ थनस्ट हुने चाहिँ धेरै कम भएको छ। हुन त हिजो पनि यहाँले भन्नुभयो राम्रो सङ्केत हो भनेर। जब मङ्सिरमा पानी परेर बाली नाली क्षति भयो नि होइन, काट्ने बेलाका धान बाली त क्षति भयो, किसानलाई त मर्का पर्यो। यसले यहाँले कुन कुराले चाहिँ यसलाई राम्रो सङ्केत हो भन्न खोज्नुभएको? किनभने पानी पर्दाखेरि बेमौसमी वर्षाले क्षति भन्ने नै आए न्युजहरू। होइन, अस्तिको त्यो यहाँले कुरा गर्नुभएको चाहिँ अस्तिको मनसुनको कुरा हो। पोस्ट मनसुन टाइममा जुन किसिम पानी पऱ्यो त्यो किसिमबाट अलिकति ड्यामेज भयो। अहिले यसपालिको विन्टरमा के भन्ने छु भन्दाखेरि विन्टरको यो बेला चाहिँ स्नोफल हुने पानी पर्नु भनेको चाहिँ मनसुन सकेपछिको जुन किसिमबाट खेतमा धानबारी अथवा जुन उब्जनी लगाइन्छ नि त्यस्तो बेला, जस्तै गहुँ भनौँ अरू उब्जनी त्यसलाई आलुहरू भनौँ, जस्तै अब हाम्रो मुस्ताङ साइड लेकतिर गयो भने यो चाहिँ स्याउलाई भयो, विभिन्न चाहिँ फलफुललाई चाहिँ एकदम राम्रो है। यसका त्यो किसिमबाट मैले भन्छु। हुन त अब सायद फाइदा बेपार दुवैतिर हुन्छ। कतिपय किसानहरू खुसीमा पनि देखिनुभयो, हर्षित हुनुभयो बाली सप्रिने भनेर। कतिपय किसानहरू आफूले लागेको तरकारी बारी चाहिँ नष्ट भयो भनेर दुःखी पनि हुनुभयो। को खुसी हुने को दुःखी हुने भन्ने आयो नि यहाँ प्रश्न। तर के भने मेनली हामीले हेर्दाखेरि अब एज युजुअल चाहिँ हरेक वर्ष चाहिँ हिउँदे याममा चाहिँ स्नोफल हुनुपर्ने, पानी पर्नु परिहाल्यो। किन त्यो प्राकृतिक रूपमा आउने कुरा हो। त्यसले गर्दाखेरि अब अलिअलि बेफाइदा भए पनि धेरै किसिमबाट हेर्दाखेरि फाइदै होला। अब अब लेक साइडतिर हेर्दा अब स्याउले एकदम राम्रो छ। यसका विभिन्न किसिमबाट हाम्रो एनालिसिस गर्ने तरिका चाहिँ कुन किसिमबाट हेर्ने मात्रै हो त्यो। तर फाइदा बेफार, तर फाइदा चाहिँ अझै राम्रो होला जस्तो लाग्यो मेरो चाहिँ है। अब यहाँले लामो समय काम गरेको अनुभवले पनि जान्ने इच्छा। शीतलहर भन्छौँ हामी, हुन त अँध्यारो बिहान हुस्सो लागेपछि त्यसैलाई शीतलहर भन्नु मिल्छ कि मिल्दैन? एउटा समय अवधिलाई शीतलहर भन्ने हो कि के परिस्थितिले चाहिँ शीतलहर हो भनेर जनाउँछ? एकदम यो एकदम समसामयिक क्वेसन हो। अहिले पनि जुन अब शीतलहर आउने टाइम पनि हो। एउटा दुईवटा कुरा छ यसमा। एउटा हामी कुहिरो भन्छौँ, अर्को शीतलहर। यो दुईवटा अलग अलग फेनोमेना हो। तर हुन त एकसँग अर्को रिलेटेड भइरहेको हुन्छ। कुहिरो जुन ठाउँमा पनि लाग्न सक्छ, काठमा पनि लाग्ला, बाटो तराईमा पनि लाग्ला। तर शीतलहर हुनलाई के हुनु पऱ्यो भन्दाखेरि कुहिरो त आउनै पऱ्यो। त्यो कुहिरोलाई बिस्तारैले मुभमेन्ट भयो भने त्यसलाई हामी शीतलहर रूपमा लिन्छौँ। त्यसले कोल्ड वेभ भन्छ इङ्ग्लिसमा। भन्दाखेरि त्यो कुहिरोको चाहिँ मुभमेन्ट नहुन सक्छ, काठमा कुहिरो लाग्छ। त्यस कारण काठमातिर हामी शीतलहर आयो भन्दैनौँ नि। शीतलहर कहाँ बस्छ भने तराई मात्र शीतलहर लाग्छ। किन तराई प्लेन एरिया भइरहेको हुन्छ। त्यो प्लेन एरियामा चाहिँ कुहिरो आयो, त्यो कुहिरो बिस्तारै मुभमेन्ट हुने कारणले गर्दाखेरि शीतलहर आउने भने प्लेन तराईमा, अनि काठमाडौँमा पहाडी एरियामा चाहिँ कुहिरो मात्रै भन्छौँ फरक। तर एउटा मेन के छ भन्दाखेरि कुहिरोको इफेक्ट चाहिँ फेरि अझ चाहिँ हेजार्डियस भनौँ न, अझ डिजास्टर्स। शीतलहर भन्दा पनि बढी क्षति होइन, कुहिरो भन्दा पनि शीतलहर चाहिँ बढी क्षति हुन्छ। किन कुहिरो एक ठाउँमा त बसिरहेको हुन्छ। अब शीतलहर चाहिँ मुभमेन्टले गर्दाखेरि अब चाहिँ चिसो बढी हुने। जस्तै हामीले फ्यान चलाउँछ, एउटा अवधि हुन्छ कति समयसम्म कन्टिन्यू चाहिँ शीत परिरह्यो, चिसो भइरह्यो भने चाहिँ शीतलहर भन्ने होइन। अब यो के छ भने यो सिजन हो, अबले चाहिँ शीतलहर चल्ने बेला भयो। सर्टेन चाहिँ क्राइटेरिया फुलफिल नभई शीतलहर चल्दैन है। अब जस्तै मङ्सिरको सुरुवातमा चाहिँ हामीले शीतलहर देख्न पाउँदैन। अहिले टाइम फ्याक्टर छ, अलिकति बिस्तारै चल्नु, मुभमेन्ट हुनु पऱ्यो, कुहिरो प्रोसेस लाग्नु पऱ्यो। त्यो कुरा चाहिँ भइरहेको हुन्छ। हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। यति बेला चाहिँ हामीसँग हाम्रा टिभी जर्नलिस्ट दानबहादुर बुढा जोडिनु भएको छ, मुगुबाट। उहाँसँग हामी त्यहाँको यो निरन्तरको वर्षा जुन भएको थियो हिजो, त्यसपछि हिमपातका न्युजहरू पनि आए, त्यहाँको पछिल्लो अवस्था के छ यस विषयमा हामी जानकारी लिने प्रयासमा छौँ। दानबहादुर, के छ मुगुको पछिल्लो अवस्था? हिजो पानी परेको अवस्था थियो दिनभरि, हिमपातका न्युजहरू पनि आए, के छ जानकारी गराइदिनुहोस् न। अहिले पछिल्लो अवस्था के छ? सुषमाजी, हिजो हिमपात भएदेखि आज तपाईँको हिमपात भएको छ र आकाश चाहिँ खुलिरहेको छ भने अस्ति रातिदेखि परेको हिमपातले हिजो दिनभरि हिमपात र माथिल्लो भागमा हिमपात र तल्लो भागमा पानी परेको हुँदाखेरि त्यहाँको जनजीवन चिसोमा एकदम कष्टकर बनिरहेको छ भने हिजोको हिमपातकै कारणले आजको एकदम अलिक चिसो बढिरहेको छ भने चिसो बढ्दाखेरि सबैभन्दा यहाँको बालबालिकाहरू र बुढापाकाहरू प्रभावित भएका छन् भने माथिल्लो हिमाली बस्ती अथवा माथिल्लो लेकाली बस्तीमा त्यहाँको पशु चौपाया समेत चिसोबाट प्रभावित भएका छन्। पशु चौपायाले घरबाट निकालेर चराउनको लागि बाहिर वनपाखातिर दिनुपर्ने हुन्छ र वनपाखातिर हिउँले छपके ढाकी हुँदाखेरि त्यहाँ समस्या परेको छ भने मुगु जिल्लाको मुगम कारवारङ गाउँपालिकातिर रहेको एउटा नेपाल टेलिकमको टावरमा यो हिमपातकै कारणले पनि समस्या हुँदाखेरि माथिल्लो यो हिमाली बस्तीहरू रहेको 12-15वटा बस्ती रहेका ठाउँ अहिले फोन टेलिफोन सम्पर्क विहीन भइरहेको छ।
हजुर। अब त्यसपछि आज क्रमिक रूपमा सुधार भएको भनेर पनि यहाँले भन्नुभयो। विद्यालयहरू पनि कतिपय ठाउँमा बन्द भएको अवस्था थिए। ती सबै कुराहरू जनजीवन सुचारू भएको स्थिति हो अथवा अहिले पनि प्रभावित नै छ? अहिले नै सुचारू भएको छैन। आज यता मतलब सरको बिदाको कारण पनि बन्द भयो विद्यालय र अर्को कारण यो जाडोको कारणले पनि सुचारू हुन सकेको छैन यहाँ। हजुर हजुर। अब त्यहाँको तत्कालका हुन्छ नि जस्तो पहिले भन्दा अहिलेको स्थिति फरक छ। अहिले प्रदेश सरकारले नै स्थानीय तहले नै कुनै पनि समस्या भयो भने त्यहाँका स्थानीयहरूको सम्बोधन गर्नुपर्ने आवश्यकताहरू के छन् भन्ने बुझ्नुपर्ने हुन्छ। त्यो कतिको सम्बन्धित निकायहरूले ध्यान दिएको त्यहाँका तत्कालका आवश्यकताहरू पुरा भएको देखिन्छ कि देखिँदैन? अहिले यो हिमपातको कारणले गर्दाखेरि यो ठुलो मानवीय क्षति पनि भएको छैन र यो पशु चौतातिर पनि क्षति भएको छैन। यो क्षति भइदिएको भए यहाँको स्थानीय तह प्रदेश सङ्घले केही अब तय गरिदियो होला र जिल्ला चौकी उद्धार समितिको यहाँ मैले अघि पनि जिल्लामा रहेको पश्चिम जिल्ला अधिकारी हुनुहुन्छ यो जिल्लाको यो दैवपुरको उद्धार समितिको संयोजक उहाँलाई पनि सम्पर्क गर्दाखेरि उहाँले भन्नुभयो कि अहिलेसम्म त्यस्तो हिमपातले कुनै जनजीवनमा कष्टकर अथवा कसै मानवीय क्षति पशु चौतामा क्षति भएको छैन। अब केही अहिले चिसोको कारणले बुढापाकाहरूलाई समस्या भइरहेको छ भन्ने र यो अलि यो हिमाली भेगतिर रहेको बस्तीहरूमा अलि आवजातमा हिँडाइमा समस्या भएको त्यहाँको पश्चिम जिल्ला अधिकारी होमबहादुर महतले जानकारी दिनुभयो। कसरी समय कटाइरहनु भएको छ दानबहादुर त्यहाँका स्थानीयहरूले? यहाँको स्थानीयहरूले चिसोको कारणले अहिले बिहान बेलुका उनीहरूले अलि माथिल्लो यो हिउँ परिरहेको बस्तीको मानिसहरूले आगो तापेर उनीहरूले अब न्यानोबाट बच्नको लागि उनीहरूले आगो तापिरहेका छन्। यहाँको दाउराहरू प्रयोग गरेर र यी बजार एरियातिर अलि अब सोलरहरू विद्युतहरू पहुँच भएको स्थानीयहरूले हिटरहरू बालेर उनीहरूले अलि जीवन बिताइरहेका छन्। हजुर हस्, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट दानबहादुर बुढा हामीसँग मुगु जिल्लाबाट जोडिनु भएको थियो। हामीले त्यहाँको के छ परिस्थिति, हिमपात लगातार र त्यसले जनजीवनमा के प्रभाव परेको छ भन्दै गर्दा मौसममा केही परिवर्तन आएकोले केही सहज स्थिति बन्न खोजेको भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भयो। हामी फेरि पनि अन्य जिल्लाहरूसँग पनि जोडिनेछौँ। अहिले फेरि हामी थप इस्यु अफ द डे भित्र संवादको क्रमलाई अगाडि बढाउँछौँ। यहाँले पनि सुन्नुभयो मुगुको अवस्था होइन, माथितिर हिमपात हुने, तल्लो भेगतिर चाहिँ पानी पर्ने, यो अलिकति यसको यो मौसमको चक्रको बारेमा पनि बताइदिनुहोस् न थोरै। अनि के हुन्छ भन्दाखेरि अब हिमपात हुने आकाशबाट झर्ने हो। हजुर। अब एउटा चाहिँ हाम्रो एउटा सर्टेन एटमोस्फियर एउटा सर्टेन लेयर भइरहेको हुन्छ भनौँ न, 0 डिग्री लाइन। अब तल काठमाडौँ भ्यालीमा तपाईँ हेर्दा तलतिर 10-20 टेम्परेचर भइरहेको हुन्छ। तर बिस्तारै माथि पनि गत्दै गएर चाहिँ 0 डिग्री लाइन हुन्छ, त्योभन्दा माथि अझ माइनस हुँदै जान्छ। यसका माथिबाट चाहिँ हिमपात हुने बेला के हुन्छ भन्दाखेरि हिउँको रूपमा झरिरहेको हुन्छ, तर 0 डिग्री लाइन क्रस गरेपछि त्यो बिस्तारै मेल्ट हुन्छ। त्यही हुनाले माथिबाट स्नोफल भइरहेको हुन्छ तलतिर चाहिँ, अनि त्यही हिउँ नै झरेको झर्ना चाहिँ झर्दै गर्दा तल पानीको रूपमा आयो। हजुर, त्यो पानीको त्यसले हामी चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामी एउटा चाहिँ यो स्पेसिफिक वर्ड्स है मेट्रोलोजी भन्ने चाहिँ त्यो त्यस्तो भइरहेको एउटा शब्द छ, त्यो एउटा ठ्याक्कै बिर्सिएँ मैले एकछिन त्यो फेनोमेना त्यस्तो हुने हो। हजुर, स्नोफल हुने हो तर चाहिँ मेल भेट तल चाहिँ पानीको रूपमा चाहिँ झर्छ। अब यो पूर्वाधारहरू हुन्छ नि, तपाईँ त अब मौसम पूर्वानुमान शाखामा लामो समय काम गर्नुभएको, मौसम परिवर्तन हुँदैछ भन्ने पूर्वाधारहरू कतिको बलियो छ हामीसँग, ताकि हामीले भोलि कुनै पनि निरन्तर झरी पर्ला, कुनै पनि किसिमका विपत्तिहरू मौसम परिवर्तनले ल्याउँदाखेरि हामी तयार हुनका लागि त्यो नाप्ने संयन्त्रहरू हाम्रो बलियो छ कि छैन होला? अहिले यसो छ, अब यो हाम्रो जलवायु परिवर्तन सम्बन्धी त्यस्तो नाप्ने भनेर खासै त्यस्तो केही पनि हुँदैन। हजुर, एउटा फेनोमेना कसरी मापन गर्छ भन्ने पनि त प्रश्न रहला। होइन, अब जलवायु परिवर्तनको मापन गर्ने इन्डिकेटर त्यस्तो किसिमबाट फिक्स त्यस्तो छैन। एउटा जलवायु परिवर्तन भयो एउटा फेनोमेना हो जुन चाहिँ लङ टर्म फेनोमेना है। अब धेरै वर्षपछि देखिनु पर्यो, तपाईँ आजको भोलि हुने पनि होइन, यो वर्ष अर्को वर्ष हुने पनि होइन। यसमा मेन कुरो चाहिँ दुईवटा कुराले खेलिरहेको हुन्छ। एउटा चाहिँ जलवायु परिवर्तन, त्यो चाहिँ अब 10-20-30 वर्षपछिको चाहिँ किसिमबाट हुने त्यो भइरहेको हुन्छ। अनि अर्को के भन्दाखेरि हरेक वर्ष चेन्ज चाहिँ ग्लोबल फेनोमेना, यसलाई हामी विश्वव्यापी रूपमा देखिने फेनोमेना भन्छौँ। त्यो ग्लोबली फेनोमेना इफेक्ट के हुन्छ भन्दाखेरि यो वर्ष देखिएला अरू वर्ष नदेखिएला, त्यो चाहिँ हरेक वर्ष चेन्ज भइरहेको हुन्छ। अहिले यो चाहिँ जुन हिमपातको कुराहरू हामीले गर्ने हो भने यसमा दुइटै इफेक्ट देख्न सक्छ। हामी जलवायु परिवर्तन इफेक्ट छँदै छैन पनि भन्न सक्दैनौँ। यसको इफेक्ट लङ टर्म इफेक्ट बिस्तारै हुँदै आएर यसको हामीले अब यो ग्लोबल वार्मिङ भन्ने कुरा गरेकै यसै कारणले हो कि विश्वव्यापी रूपमा तापमान बढेको छ, लङ टर्म बिस्तारै बढेर देखिरहेको छ। यो भोलि पनि रहन्छ, अर्को वर्ष पनि रहन्छ, तर अब यो ग्लोबली फेनोमेना यो वर्ष आउला अरू वर्ष नआउला, जस्तै अब त्यो चाहिँ भन्न सकिँदैन। यो चाहिँ भन्न सकिन्छ,
अनि ग्लोबल फेनोमेना चाहिँ भन्न सकिन्छ। जस्तै हामीले अब यसपालि मनसुन विश्व एकदमै व्यापक पानी पर्यो है। अब भन्दाखेरि हामीले यो आजभोलि के छ भने टेक्नोलोजी चाहिँ हाई मतलब राम्रो भइसकेको छ कि हामीले मनसुन पनि यसपालि फोरकास्ट गर्दाखेरि मनसुन आउनुभन्दा 2 महिना अगाडि यसपालि बेसी पानी पर्छ है भन्ने कुरा गरेको थियौँ। फेरि यो विन्टर फेनोमेना के भने यसपालि अलिकति सिभियर हुनसक्छ भन्ने कुरा गरेका थियौँ। मैले यही स्टोरी आउँदाखेरि अस्ति चाहिँ मनसुन कुरा गर्दाखेरि पनि यसपालि विन्टर अलिकति चाहिँ चिसो बढ्ने भए चाहिँ अलि चाहिँ हेभी हुनसक्छ भन्ने कुरा गरेको गर्दा चाहिँ विगतको तुलनामा अब हिजो पानी परेपछि अलि चिसो महसुस गरियो, तर विगतको तुलनामा यसपटक चाहिँ जाडो कम भएको भने पनि भन्यो नि, वास्तवमा त्यो हो कि होइन? त्यही त त्यो के हो भन्दा के त्यो जलवायु परिवर्तन इफेक्ट गर्दा के चिसो हुने कम हुँदै गयो, त्यही हामी चिसो फिलिङ चाहिँ भएन। तर कम्पेरिटिभली तपाईँको लास्ट इयर आज यसपालि हेर्ने हो भने यसपालि मङ्सिर महिनामा अलिक चिसो भइसकेको छ, भने अगाडि नै जाडो भइसक्यो, अलिक चिसो त्यतिकै चाहिँ सिभियर भएको थिएन, तर चिसो चाहिँ सुरु भइसकेको थियो। र अहिले चाहिँ अब स्नोफल भएछ चिसो हुन स्वाभाविक भइहाल्यो। सो यो पनि अब सुरुवात अब अझै पनि यो क्रम चाहिँ जारी रहन्छ होला। अब अझै जाडो बढ्छ त्यसो भए? अब चाहिँ अलि जाडो बढ्छ, अनि तर धेरै रहँदैन होला। अब मेरो भने के भन्दा कि एकचोटि स्नोफल रोकेपछि फेरि आउँदै नआउने भने होइन, फेरि चिसो बढ्छ। हजुर, फेरि अब सर्टेन टाइम ग्याप होला अनि फेरि आउने चान्स भइरहेको छ। यो यहाँले पनि अघि बाली सप्रिने कुरा गर्नुभयो, आलुको लागि हिउँ पऱ्यो भने राम्रो, स्याउको लागि राम्रो भनेर उदाहरण दिनुभयो होइन? कस्तो बाली चाहिँ सप्रिन्छ, कस्तो बाली चाहिँ क्षति पुग्छ? किनभने किसानहरूको मिश्रित किसिमको प्रतिक्रिया आएको छ, कतिपय बालीहरू पनि नाश भएको छ। त्यो किसिमको यहाँहरूले बालीहरू लगाउँदै गर्दा यो पटकको चाहिँ मौसमको यस्तो सम्भाव्यता स्थिति छ, यति बेलामा चाहिँ उब्जनी गरिसक्नुपर्छ, यति बेला बाली काटिसक्नुपर्छ भनेर यहाँहरूले त्यो थाहा पाएर कृषकहरूलाई सल्लाह दिन मिल्दैन? होइन, मिल्छ। हामी चाहिँ अब कृषि विभागसँग पनि सम्पर्कमा गरेर यस्तो कुरा चाहिँ भइरहेको हुन्छ। अब यो चिजमा के गर्ने हो, के लगाउने, के गर्ने भन्ने कुरा चाहिँ भइरहेको हुन्छ। यसको यो अब एग्रिकल्चर डिपार्टमेन्ट र हाम्रो मौसम विभागसम्म चाहिँ सम्पर्कमा कुनै कुराहरू भयो। तर मैले अघि के भनेको यो एकछिन मानौँ कि हामी चाहिँ जाडो याममा चाहिँ तपाईँको पानी पनि परेन, हिउँ नि परेन, त्यो पक्कै पनि त्यो उब्जनीलाई राम्रो होइन थियो। यस कारण चाहिँ हिमाली भेगमा जुन केबाट स्याउर उब्जनी हुन्छ, आलुहरू भइरहेको हुन्छ, विभिन्न उब्जनी हुने ठाउँमा चाहिँ स्नोफल हुनैपर्छ। यो चाहिँ यदि चाहिँ त्यो भूभागको त्यो आवश्यकता नै हो, त्यो भयो भने त्यसलाई चाहिँ अब त्यो प्राकृतिक रूपमा चाहिँ स्वाभाविक भएन भन्न पाइन्छ। हामी त्यसले गर्दा फेरि यसको उब्जनी राम्रो हुँदैन। यसको फेरि यही पनि त काठमाडौँ एरिया वा अरू पहाडी एरिया पनि हामीले हेर्ने हो भने चाहिँ अरू उब्जनी चाहिँ गहुँलाई भयो, मकैहरूलाई भयो, यो निकै राम्रो हो। यसका यदि यो चाहिँ अब हिमपात नहुने र पानी नपर्ने हो भने एक चाहिँ त विचार गर्नु छ ड्राई भने के होला। त्यसै यो चाहिँ राम्रो भन्नुभयो, यो हुनुपर्ने फेनोमेना चाहिँ हो। हजुर, हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ द डेमा छौँ। इस्यु अफ द डेमा हामीले अहिले पछिल्लो समय देखिएको मौसम परिवर्तन र निरन्तरको हिमपात र झरीले पारेको प्रभाव र यसले भोलि पर्सि अब निरन्तरको मौसममा कस्तो सङ्केत गर्छ, कस्तो प्रभाव पर्छ, यिनै विषयलाई खेलाउने प्रयास गरिरहेका छौँ। मणिरत्न साकी हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँसँगको कुराकानी लिएर हामी एकैछिनमा फेरि आउनेछौँ। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। मौसमको परिवर्तन र यसले पारेको प्रभावको विषयमा हामी इस्यु अफ द डेमा आज केन्द्रित भइरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ जल तथा मौसम पूर्वानुमान महाशाखाका पूर्व प्रमुख मणिरत्न साकी। फेरि पनि म उहाँलाई स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ। हजुर, नमस्कार। अब एउटा भनाइ, एउटा चलनचल्तीमा अहिले धेरै कुराहरू सुनिन्छ मौसम परिवर्तन हुँदै गर्दाखेरि। अब बिस्तारै मौसमको गति परिवर्तन हुँदै जान्छ, यो चक्र जुन छ मौसमको परिवर्तन हुँदै जाँदा अलि पछि धकेले गर्मीको मौसममा जाडो आउन सक्ने सम्भावना पछि गएर गर्मी छ भने जाडो हुने, जाडो छ भने गर्मी हुने स्थिति पनि आउन सक्छ है, यो परिवर्तन भएर भनिन्छ नि। वास्तवमा यसमा सत्यता छ कि छैन होला? अनि यो चाहिँ सत्य छ, यो चाहिँ हुनसक्छ, सायद भइरहेको पनि होला। अब लङ टर्म फेनोमेना हामी अब जलवायु परिवर्तन भने कि एकदम धेरै वर्षपछि देखिने 20, 30, 40, 100 वर्षपछि। त्यसले गर्दा के हुन्छ भने अहिले जुन किसिमबाट तापमान ग्लोबल वार्मिङ भन्ने छ हामीहरू, तपाईँ टेम्परेचर बढ्दै गर्दाखेरि जाडो महिनामा चाहिँ अझ चाहिँ टेम्परेचर बढ्ने होइन, त्यो किसिमबाट हुनसक्छ, टेम्परेचर बढ्दै जाने। एउटा अब हामीले अब यो रेकर्ड हेर्दाखेरि पनि हामी यसलाई ग्लासियल र इन्टरग्लासियल एज भन्छौँ। ग्लासियल एज भनेको निकै हिमपात भएर चिसो हुँदै जाने, त्यो फेरि हजारौँ वर्षपछि के हुन्छ भने त्यो फेरि चेन्ज हुँदै चाहिँ इन्टरग्लासियल एजमा आउँछ। त्यो भनेको फेरि वार्मिङ यो छिट्टै हुने कुरा होइन, समय जति पनि लाग्न सक्छ। यसको यो वार्मिङ कुलिङ चाहिँ यो भइरहेकै छ यो होइन। अब अहिले हामी वार्मिङ फेजमा छौँ, फेरि बिस्तारै यो कुलिङ फेजमा जान्छ। अहिले हामीले बुझ्दाखेरि पुस माघ भनेको जाडो, वैशाख जेठ गर्मी, असार साउनमा पानी पर्छ भनिन्छ नि, त्यो ठ्याक्क अपोजिट हुने स्थिति पनि रहला। यो टेम्परेचर त्यो चेन्ज चाहिँ हुँदै जान्छ, तर लङ टर्म त लिन्छ। त्यो टेम्परेचर बढ्दै जाडोमा गर्मीमा जाडो पनि
टेम्परेचर चेन्ज हुनसक्छ होला। यसले गर्दा त भोलि दीर्घकालीन रूपमा त बाली लगाउनेदेखि मानिसहरूले आफ्नो काम गर्ने पेसा व्यवसाय हुन्छ त्यो सबैलाई पनि मौसम अनुसार परिवर्तन गर्नुपर्ने स्थिति रहने भयो। रहन्छ फेरि के हुन्छ भन्दा एक ठाउँमा जुन किसिमबाट हामी खेतीपाती गरेर आएको छौँ त्यो ठाउँमा त्यस्तो किसिमको खेतीपाती नहुन पनि सक्छ। त्यसले गर्दा टेम्परेचर चेन्ज हुने वा कुलिङ वा चाहिँ अब जाडो वा गर्मी हुने कारण जस्तै अब भनौँ न अब मुस्ताङ साइड जुन ठाउँमा चिसो भएर त्यहाँ स्याउ फल्ने होइन त्यो ठाउँमा के हुनसक्छ भन्दाखेरि अब हिमपात भएर स्याउ नहुन सक्छ तर त्योभन्दा माथि स्लो लाइन माथि पनि सर्दै गयो भने त्योभन्दा माथि गयो भने हिमपात हुन्छ त्यहाँ चाहिँ राम्रो फल्न सक्छ। त्यस्तै त्यो ठाउँ अनुसार चेन्ज हुनसक्छ र सिजन अनुसार चाहिँ चेन्ज हुँदै जान्छ। त्यो बाली लगाउनु पनि आफ्नो ठाउँमा आज आलु फलेको छ भने भोलिको दिनमा त्यो आलु नफल्न पनि सक्छ मौसम परिवर्तन। हजुर त्यो चाहिँ हुनसक्छ। हजुर अब यो प्रक्रियाहरू परिवर्तन भएको त्यो अन्तर्राष्ट्रिय रूपमै पनि अब यो नेपालमा मात्र चासोको विषय भएन होइन विश्व जगतकै चासोको विषय हो। यस्ता कुराहरू परिवर्तन भएका छन् भन्ने कुराहरू त बाहिर त आइरहेछ है थोरै भए पनि बाहिर अत्यधिक गर्मी बढ्यो है अहिलेसम्मकै सबैभन्दा गर्मी भन्ने न्युजहरू पनि आइरहेको हुन्छन्। त्यो हिसाबले हाम्रोमा चाहिँ हाम्रो देशभित्रको परिवर्तन भएको मौसमलाई चाहिँ कतिको भनौँ न सरकारी तवरबाट पनि कति परिवर्तन भएको छ भन्ने कुराको चासो राखेको देखिन्छ कि देखिँदैन किनभने जब विपद पऱ्यो त्यसपछि मात्रै हामी चाहिँ होइन यो विपदबाट जोखिमबाट उठ्नुपर्छ भनेर लाग्छौ नि पूर्व तयारी गर्ने संयन्त्रहरू हाम्रो देशमा बलियो छैन है। त्यही त अब पूर्व तयारी चाहिँ त्यति राम्रो छैन हाम्रो। जस्तै अब के छ भन्दाखेरि यो जाडो याममा देख्ने सिस्टम भन्दा पनि त गर्मीमा देखिन्छ मनसुन भनौँ व्यापक रूपमा चाहिँ इफेक्ट गर्छ। जस्तै अस्ति गएकै तपाईँ पोस्ट मनसुन फेज जुन धान काटिसकेको धान त गयो नि होइन त्यत्रो त्यस्तो बेला त अब अलिक पूर्व तयारी चाहिँ राम्रोसँग फुल्न सकिरहेको छैन। अब यो जाडो यामको कुराहरू गर्ने अलिकति त्यति चाहिँ सिरियसली चाहिँ गइरहेको छैन जस्तो लाग्यो मलाई। हुन त के भयो यो एउटा अध्ययनको विषय पनि अझै पनि हो। नेपालमा पनि के छ भन्दाखेरि अब कति टेम्परेचर बढिरहेछ भन्ने कुरा स्टडी भइरहेछ नि तर त्यसको इम्प्लिकेसन त्यसलाई चाहिँ कृषिमा कतिको लागू गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ अझै पनि प्लानिङमै गर्नुपर्ने जस्तो लाग्यो मलाई। त्यति राम्रोसँग भइरहेको छैन जस्तो लाग्यो मेरो विचार। अब फेरि पनि हामी बाहिर जिल्लाकै अवस्था के छ भनेर जान्ने प्रयासमा छौँ। हामीसँग दार्चुलाबाट हाम्रा टिभी जर्नलिस्ट हरिप्रसाद जोशी जोडिनु भएको छ। हरि के छ दार्चुलाको अवस्था हिमपातको न्युज आएको छ त्यसले जनजीवनमा कस्तो प्रभाव पार्यो विस्तृतमा जानकारी गराइदिनुहोस् न। यति बेला दार्चुला जिल्लामा पनि हिमपात भएको छ र हिउँ परेपछि दार्चुलाको चाहिँ दैनिक कष्टकर बनेको छ भने पठन पाठन अहिले बन्द अवस्थामा रहेको छ जहाँ हिउँ परेको छ जुन पालिकाहरूमा। अनि यस्तै गरेर हिमपातको कारणले गर्दाखेरि कतिपय किसानहरू एकदमै खुसी भएका छन् र दार्चुला जिल्ला हिमाली जिल्ला हो। हिमाली जिल्ला भएको कारणले गर्दाखेरि यहाँका 9वटा स्थानीय तहहरूमध्ये एउटा लेटम गाउँपालिका बाहेक सबै स्थानीय तहहरूका उच्च एवं हिमाली भागहरूमा यति बेला हिउँ परेको छ। अहिले पनि हिउँ परिरहेकै अवस्था हो। अहिले उच्च हिमाली भागहरूमा चाहिँ परिरहेको अवस्था छ। कतिपय अवस्थामा चाहिँ अब कतिपय मतलब ठाउँहरूमा चाहिँ हिउँ पर्न बन्द भएको छ। यति बेला चाहिँ घाम पनि लाग्यो। हजुर अरे तपाईँले कुराकानीको बिचमा भन्नुभयो कृषकहरू हिमपात हुँदा खुसी छन् भनेर त्यहाँ कस्ता प्रकारका बालीहरू बढी लगाइन्छ यस विषयमा जानकारी गराइदिनुहोस् न। अहिले पछिल्लो समयमा जस्तो हिउँदमा खेती नै लगाएन थियो अन्न बाली नै लगाइँदैन थियो किनभने अब हिउँदमा पानी पर्दैन भनेर त ठिक्क चाहिँ अन्न लगाउने बेला नै यो पानी चाहिँ पानी परेको छ र अन्न लगाइसकेपछि अन्न अङ्कुरण भएपछि त्यसपछि पनि पानी चाहिन्छ। अनि बिचमा पानी नपरेको कारणले गर्दाखेरि किसानहरू एकदमै चिन्तित अवस्थामा हुनुहुन्थ्यो। त्यस कारण पानी के अरे हिउँ सहित अब पानी परेको वर्ष एकदमै राम्रो चाहिँ फल उत्पादन हुन्छ भन्ने यहाँ चाहिँ अब मतलब बुजुर्ग कृषकहरू भन्ने पनि गर्छन् र एकदमै खुसी अवस्थामा छन्। अहिले पछिल्लो समयमा कृषकहरू गहुँ बाली अनि गहुँ यो बेला चाहिँ यही बालीहरू लगाइरहनु भएको छ मतलब लगाए। हजुर अहिले त्यहाँका स्थानीयहरूले समय चाहिँ कसरी कटाइरहनु भएको छ? चिसो भएपछि अन्न बालीका लागि हिउँ पर्दा त राम्रो भयो तर यसले उहाँहरूको स्वास्थ्यका कुराहरू भयो चिसोमा धेरै किसिमका रोगहरू लाग्ने बिरामी हुने पनि हुनसक्छ त्यो कस्तो छ त्यहाँको अवस्था के बुझ्ने मौका पाउनु भएको छ यहाँले? यहाँ चाहिँ खासमा अब दार्चुला जिल्लामा सबैभन्दा बढी हिउँ चाहिँ ब्यास गाउँपालिकाको ठाङ्गु र पिङ्गरमा परेको छ। अनि
ठाङ्ग्रो र तिङ्करका सबै मतलब त्यहाँका बसोबास गर्ने आम नागरिकहरू बेसीतिर झरिसकेको अवस्था छ। मङ्सिरको अन्तिम सातातिर बेसीतिर झरिसकेका छन् र तिङ्कर गाउँमा भने मतलब अहिले कुनै पनि व्यक्तिहरू हुनुहुन्न, तर ठाङ्ग्रोमा चाहिँ एउटा चौकीदार र सुरक्षाकर्मीहरू बाहेक त्यहाँ पनि कोही पनि छैनन् गाउँमा। अनि यस्तै गरेर अपी हिमाल गाउँपालिकाको पनि सबै मतलब वडाहरूमा यति बेला हिउँ परेको अवस्था छ र जुन अब परापूर्वकालदेखि नै हिउँ परेपछि आगो तापेर चाहिँ बस्ने अनि अहिले पछिल्लो समयमा त अब सबैसँग लगाइने लुगा कपडाहरू चाहिँ हिउँ पर्छ अर्थात् हिउँमा हामीले चाहिँ यो बन्दोबस्त गर्नुपर्छ भनेर इन्डिया लगायत विभिन्न ठाउँमा काम गरेर त्यहाँबाट लुगा कपडाहरू ल्याएर चाहिँ अहिले पछिल्लो समयमा त सबैले यो हिउँ यो जाडोलाई छल्नको लागि अलिक सहज छ। तर त्यही पनि चाहिँ आगो तापेर भनौँ होइन, आगो तापेर चाहिँ माथिको भागतिर मतलब जीवन गुजारिरहनु भएको छ भने अहिले पछिल्लो समयमा के छ भने अब टिकटकको जमाना अर्थात् सामाजिक सञ्जालको जमाना हिउँसँग चाहिँ खेल्दै र कतिपय युवा युवतीहरू अर्थात् विद्यार्थीहरू चाहिँ हिउँसँग खेल्दै गरेको पनि अवस्था छ। हजुर, हस्, जानकारीको लागि धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट हरिप्रसाद जोशी हामीसँग दार्चुलाबाट जोडिनु भएको थियो। विशेष गरी हिमपात हुँदै गर्दा त्यहाँका कृषकहरू भने खुसी रहेको र विगतको तुलनामा त्यहाँका स्थानीयहरूको जीवन पनि केही परिवर्तन आएको हिसाबले चिसो छल्नलाई त्यति मुस्किल नपरेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। फेरि पनि म तपाईँसँग जोडिन चाहन्छु मणिरत्न सर, तपाईँले पनि महसुस गर्नुभएको होला, किनभने अब जल तथा मौसम पूर्वानुमान महाशाखामा बसेर काम गर्दाखेरि त मौसमको प्रत्येक पलको त अपडेट यहाँले गर्नुहुन्थ्यो नि होइन। त्यति बेला जब जाडो आयो भनेपछि आर्थिक स्तर कम हुनेहरूको लागि अब चिसो कसरी छल्ने भन्ने पीडा हुन्थ्यो कि अहिले नेपालीहरूको जीवनमा केही परिवर्तन आएको महसुस गर्नुहुन्छ? पहिलेदेखि तयारी गर्ने, न्यानो कपडा लाउने भनेर पहिले जुहो गरेको भनेर पनि हाम्रा टिभी जर्नलिस्टले भन्नुभयो, तर पहिलेको अवस्थामा कठाङ्ग्रेर जाडोले मृत्यु भन्ने न्युजहरू धेरै आउँथे, त्यो तपाईँले पनि धेरै सुन्नुभएको हुनुपर्छ। मान्छेको जनजीवनमा परिवर्तन आएको महसुस गर्नुहुन्छ कि गर्नुहुन्न यहाँले? त्यति चाहिँ परिवर्तन आएको जस्तो मलाई लागेन। तर के छ भन्दाखेरि पहिला हुन त अब एक त के छ भन्दाखेरि जलवायु परिवर्तन कारणले गर्दा टेम्परेचर अलिकति बढी पहिला भन्दा विगत हामीले अब 15-20 वर्ष अगाडि कुरा गर्ने हो भने पहिले भने अहिले 2 डिग्री टेम्परेचर मिनिमम पनि बढेको देखिरहेको छ कतै है। सबै ठाउँमा नहोला, के भन्दा कि तपाईँको 2-3 डिग्री टेम्परेचर बढ्यो धेरै हो त्यो एक ठाउँमा। जस्तै अब तराईमा अहिले के छ, पहिले जुन किसिमको शीतलहर आउने गर्थ्यो त्यो अहिले कम छ नि। पहिले शीतलहर आउँदाखेरि थुप्रै मान्छेको ज्यान पनि जाने गर्थ्यो। एक त अहिले चाहिँ क्लाइमेट चेन्ज घाम लाग्ला भनेर पर्खिनुपर्ने लामो समयसम्म शीतलहर पर्दाखेरि अहिले के छ भने अहिले शीतलहर आउने प्रक्रिया पनि कम भएको छ। यसपालि अलिकति देखियो यसपालि, तर के भन्दा कि यो प्रक्रिया कम भएको कारणले गर्दाखेरि पनि पब्लिकहरूले पनि त्यति अब त्यस्तै जाडो नहोला आए पनि किसिमबाट पनि गयो। एक त अब गभर्मेन्टले पनि जुन किसिमबाट चाहिँ अब उहाँहरूलाई चाहिँ सहयोग गर्नु दाउरा दिने के हो त्यो पनि अलिकति प्रदेश सरकारबाट दिइरहेको होला जस्तो लाग्छ। आर्थिक हिसाबले चाहिँ केही भनौँ न, सर्वसाधारणहरू अलिकति पहिले कमजोर थियो, दाउरा बाल्न पनि सरकारले हामीलाई दाउरा दियो भने आगो बालेर हामी न्यानो हुन्थ्यौँ भन्ने स्थितिमा अहिले चाहिँ के लाउनुपर्छ, के कस्तो किसिमको जोहो गर्नुपर्छ भनेर मान्छे अलिक सचेत भएको त देखिन्छ नि। सचेत त भइरहेको होला, तर त्यो आर्थिक अवस्था राम्रो चाहिँ भन्न पाइन्न जस्तो लाग्छ मेरो विचारमा है। किनकि उहाँ अझै पनि गाह्रो छैन, उहाँहरूलाई अझै पनि तपाईँको न्यानो हुनलाई हिटर बाल्ने अवस्था छैन कि। त्यही आगो मैले सुनिरहेको छ गभर्मेन्टले चाहिँ अब दिएको एकदम ठाउँ दाउरा बालेर आगो तापेर हुन्छ। त्यसको अलिक पर्सनली अलिकति आफै अपडेट हुने चाहिँ अझै पनि गाह्रो हो कि जस्तो लागिरहेछ है। मन खिन्न चाहिँ हुन्छ है यस्ता कुराहरूले। अब लगभग हामी अन्त्यतिर पनि छौँ, खास हामीले मौसमकै विषय जोड्न खोजेको हो। अब तपाईँले चाहिँ आम स्थानीयहरू सर्वसाधारणहरूले ठाउँ अनुसारको परिवेश अनुसार हावापानी अनुसार बाँच्नुपर्छ होइन, जो जहाँ रहन्छ त्यहीँको हावापानी अनुसार मान्छे बाँच्नुपर्ने हुन्छ, त्यही एडजस्ट हुनुपर्ने हुन्छ। तपाईँले दिनुपर्ने सल्लाह चाहिँ के हुन्छ? होइन अब एक त अब मौसम विभागले दिनु भनेको त वेदर अपडेट गर्ने हो, हरेक ठाउँमा यस्तो हुनसक्छ भने अपडेट गर्ने हो। त्यस्तो अपडेट गरेको यहाँहरूले कतिको आम सर्वसाधारणले चासो दिएको पाइन्छ? होइन पहिलाभन्दा धेरै चासो लिएछ, अहिले धेरै चासो लिएको, तर के भन्दाखेरि त्यति चासोले पनि पुगेन। अझै पनि हाम्रो जुन किसिमबाट चाहिँ यो जुन टाउँमा चाहिँ यो हाम्रो मौसम चाहिँ बुलेटिनहरू पुग्नु समाचार पुग्नुपर्ने हो, यस्तो वेदर हुँदैछ भन्ने कुरा त्यो अझै पनि राम्रोसँग पुग्न सकिरहेको छैन है। हुन त अहिले प्रोसेस पहिला धेरै भइसकेको छ, मोबाइल मार्फत पनि गइरहेछ, टिभी सिभी छ, फोन तपाईँको के अरे एफएमहरू छन् र
र अझ चाहिँ तर अझै पनि अलिक व्यापकता ल्याउनु पनि छँदैछ। त्यसको अलावा पनि अरू के चाहिन्छ भन्दाखेरि अब यस्तो जाडो महिना आउनु लाग्यो है भन्ने त्यतिकै जाडो आउने हो कि होइन भनेको अझै पनि शङ्कास पर्छ कि पब्लिकलाई। अनि उहाँले अलिकति आश्वासन दिनु पऱ्यो। अब जाडो आयो भने के गर्नु भन्दाखेरि अलिकति लिभलीहुडलाई चाहिँ अलिकति के गर्नुपर्ने हो। अब उहाँले चाहिँ न्यानो कपडाहरू दिने हो कि एउटा चाहिँ लिभलीहुड मान्छे लाइफ चाहिँ गुजारा गर्ने किसिमबाट सब किसिमबाट अलिकति आश्वासन चाहिँ दिनुपर्ने जस्तो लाग्यो। अब हुन त हाम्रो मौसम विभागले दिने भने त्यो कुरा होइन कि एउटा हाम्रो वेदर बुलेटिन मात्रै दिने हो। हामी आफै सचेत हुनु पर्यो। प्राकृतिक विपत्ति भन्ने कुरा भनेर आउँदैन, त्यो अचानक हुने कुरा हो। हजुर हजुर, यही भन्न चाहनुहुन्छ? त्यही मेन कुरा त्यही हो। हजुर, हस्, यो सबै र साथको लागि र तपाईँको सल्लाह सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद सबै, नमस्कार। दर्शकवृन्द, इस्यु अफ द डेमा हामी निरन्तरको हिमपात, वर्षा र यो चिसो बढेसँगै जनजीवनमा यसले पारेको प्रभावमा केन्द्रित भएका थियौँ र विगतका तुलनामा पहिले चिसोका अवस्थाको कारणले धेरैको ज्यान जाने गरेका न्युजहरू पनि प्राप्त हुन्थ्यो। तर अहिले पछिल्लो समय हिटर तापेर आगो बालेर यी कुराहरूबाट आफूलाई कसरी यो चिसोबाट बच्न सकिन्छ भनेर उपाय अवलम्बन गर्दै गर्दा पनि नयाँ प्रविधिको उपयोगबाट पनि धेरैले ज्यान गुमाएका स्थितिहरूका न्युजहरू पनि आइरहेका छन्। यो समग्र मौसम परिवर्तन र यसले पारेको प्रभाव के हो, यिनै विषयमा हामी इस्यु अफ द डेमा आज केन्द्रित भएका थियौँ। हामीसँग स्टुडियोमा जल तथा मौसम पूर्वानुमान महाशाखाका पूर्व प्रमुख मणिरत्न साके हुनुहुन्थ्यो। इस्यु अफ द डे आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।